दर्शकबिन यति बेला हामी चितवन जिल्लामा आएका छौँ र एकजना स्याङ्जाबाट एकजना भाइ 31 वर्ष रोशन थापा भाइ रोजगारको सिलसिलामा भारत जयपुर पुगिसकेपछि हराएका कुरा फोन मार्फत भनिसकेपछि हामी प्रत्यक्ष उहाँको दुःख गुनासो अनि वास्तवमा यो घटना कसरी घट्यो भन्ने बारेमा तपाईँहरूलाई प्रत्यक्ष कुराकानी राख्नको लागि हामी उहाँसँग जोडिएका छौँ यहाँलाई स्वागत छ धन्यवाद हजुरको नाम भनिदिनुहोस् न मेरो श्याम थापा मगर श्याम थापा मगर स्याङ्जाबाटै हुनुहुन्छ स्याङ्जाबाट वास्तवमा एकजना नेपाली भाइ हराएका कुरा तपाईँले फोन मार्फत भन्नुभएका थियो र हामी यति बेला प्रत्यक्ष तपाईँसँग जोडिएका छौँ वास्तवमा कसरी हरायो र के कारणले हरायो र कसरी त्यहाँ पुग्नु भएको थियो रोशन थापा युवा भाइ सुरेश थापा भाइ बताइदिनुहोस् धन्यवाद स्याङ्जा जिल्ला हरिनास चार घर भई असार 24 गते इन्डियाको जयपुर भन्ने ठाउँमा रोजगारीको सिलसिलामा गएको थियो दुईजना साथीहरू होइन अनि जाने क्रममा उहाँहरूले जागिर जब एउटा फिक्स गर्नुभएछ होइन फिक्स गरेको भोलिपल्ट या पर्सिपल्टदेखि जबमा जाने भन्ने एउटा तय गरेर उहाँहरू घर रुममा फर्किनु भएछ रुममा आउन साथ त्यही बेलुकादेखि नै उसलाई अलिकति मानसिक सन्तुलन गुम्न गएको कारणले उसँग गएको साथीले यहाँ राखेर अब हुँदैन उसलाई म फेरि उहीँ स्याङ्जा घरै पुर्याइदिन्छु भन्ने हिसाबले जयपुरदेखि दिल्लीसँग सुनौलीसँग जानुपर्ने गाडीको टिकट नपाएर आगरासम्म टिकट काटेर दुईजना एउटै गाडीमा आउनुभएको रहेछ र आउँदा आउँदै भित्र गाडीमा प्यासेन्जरहरूलाई पनि अलिकति मानसिक सन्तुलन ठिक नभएको कारणले ती प्यासेन्जरहरूलाई हातपात गर्न पुगेछ त्यो हुनाले ड्राइभर र कन्डक्टरले चाहिँ यिनीहरूलाई झार्नुपर्छ भनेर बारम्बार भनिराख्दाखेरि अब उहाँहरू आगरा आइपुग्नुभन्दा 15 मिनट लगभग 15 मिनट आगराको बस स्टेसन आउनुभन्दा 15 मिनट अगाडि नै त्यहाँ प्यासेन्जर ओर्लिनु पर्ने रहेछ त्यो अनि ड्राइभरले धोका खोलिदिँदाखेरि त्यो मानसिक सन्तुलन ठिक नभएको साइनोले मेरो नाति मेरो खलकको बाबु चाहिँ गाडीबाट झरेर ओर्लिएर गल्लीतिर छिरेछ अनि उसैसँग गएको साथीले गल्लीतिर अब पसिसकेपछि पछि उसलाई पछ्याएर कहाँ गयो भनेर खोज्न जाँदाखेरि उसले पत्ता लगाउन सकिनछ उसले तत्कालै हामीलाई चाहिँ खबर दिन सकेन उसँग मोबाइल रहेनछ र ऊ स्याङ्जा पुगिसकेपछि मात्र गाउँतिर हल्ला गरिन्छ अनि गाउँतिरबाट हल्ला गरिसकेपछि म त अहिले हाल चितवनमा छु भरतपुर महानगरपालिकामा बस्छु र उसैको एउटा सूचनाको आधारले चाहिँ हामीले के कारणले के कसो भयो भन्ने एउटा हिसाबले चाहिँ हामी फेरि दुईजना हामी आगरा पनि गयौँ खोज्नको लागि अनि आगरा पुगिसकेपछि त्यहाँ एकता समाजको एकजना अध्यक्ष हुनुहुँदो रहेछ हाम्रै नेपाली प्युठानतिरको मिथु केसी भन्ने उहाँलाई चाहिँ फेरि त्यहीँको एकजना इन्डियाकै मान्छेले जो फोन गर्नुभएछ अनि तपाईँको नेपालको मान्छे जस्तो छ तपाईँ आउनु पऱ्यो यहाँ भन्दाखेरि उहाँ अलिकति बाहिर हुनुहुँदो रहेछ आउन सक्नु भएनछ अनि उहाँले ती इन्डियन भन्नाले उहाँले चिन्नुभएको मान्छे उसकै रुम नजिकको मान्छेलाई भन्दाखेरि उसले चाहिँ पुलिसलाई बोलाएर जिम्मा लगाइदिनु म आउँछु भन्दाखेरि उहाँहरूले अलिकति उसलाई अलिकति घाँतीमा चोटपटक लागेको हामीलाई फोटोहरू पनि सेयर भएको थियो होइन अनि उहाँहरूले सोच्नुभयो चाहिँ पुलिसभन्दा बरु एम्बुलेन्स बोलाएर हस्पिटल लैजानु पाए राम्रो हुन्थ्यो भन्ने सोचले उहाँहरूले एम्बुलेन्स बोलाएर हस्पिटल लैजानु भएछ हस्पिटल लैसकेपछि उपचार हल्का उपचार भएछ उसको अनि उपचार गरिसकेपछि अब पत्तीहरू के लगायो दबाईहरू होइन मेडिसिनहरू के लगाएपछि अनि कतिखेर फेरि त्यो हस्पिटलमा निस्केर गएछ कसैलाई पत्ता लागेन र अहिलेसम्म ऊ चाहिँ बेपत्ता छ भनौँ न भनेपछि उहाँको घर घर घरमा चाहिँ को को हुनुहुन्थ्यो उहाँको घरमा अहिले चाहिँ बाबा हुनुहुन्छ आमा अहिले हुनुहुन्न त्यहाँ बाबा पनि अलिकति
एउटा भनौँ न अलिकति अहिले एजेड भइसक्नु भयो त्यही पनि बाबा पनि वृद्ध हजुर हजुर भन्दाखेरि हजुर त्यसैले अब हामी सम्पूर्ण परिवारहरू मिलेर हामी अत्यन्तै खोजी गरिराख्नु भएको हजुर खोजी गरिराखेको छ कतै नभेटिएको कारणले चाहिँ हामी यस नेपाल प्रहरीहरूलाई तपाईँले चाहिँ खोज एउटा जाहेरी उजुरी दिइसक्नु भएको छ हजुर हजुर हामीले उहाँ हरिनाश चार गाउँपालिकाबाट यो उजुरी चाहिँ हामीले लेखेर गरिसकेको छ तर अहिलेसम्म उसको केही पत्ता लागेको छैन त्यही हो अब हामीलाई चाहिँ त्यो बाबुलाई भेट्न पाए राम्रो हुन्थ्यो भन्ने सम्पूर्ण घर परिवारहरू चिन्तित अवस्थामा छ जस्तो कि उहाँ चाहिँ जयपुर पुगिसकेपछि एउटा रोजगारको सिलसिलामा जानुभयो हाम्रो सुरेश थापा भाइ होइन जस्तै आफ्नो परिवारको खुसीको लागि नै जानुभयो उहाँको मानसिक सन्तुलन चाहिँ नेपालमै गुमेको थियो पहिल्यै त्यस्तो एउटा समस्या थियो कि उहाँ एउटा जागिर खाने सिलसिलामा रोजगारको सिलसिलामा पुगिसकेपछि त्यस्तो भयो पहिला त्यस्तो केही पनि थिएन एउटा रोजगारको सिलसिलामा जब इन्डियाको राज के अरे जयपुर भन्ने ठाउँमा पुगिसकेपछि गएको भोलिपल्टदेखि चाहिँ उहाँलाई अलिकति मानसिक सन्तुलन चाहिँ गुमाउन पुगेछ अनि त्यसै दिनदेखि चाहिँ अब हामीलाई चाहिँ केही खबर भएन ऊ घरै उसलाई चाहिँ आफ्नो साथीले घर फर्काउँछु भनेर सँगै लिएर आउँदाखेरि आग्रा आइसकेपछि आग्राबाट बेपत्ता भएको भनेपछि उहाँसँग जुन चाहिँ सुरेश भाइसँग जाने होइन व्यक्ति चाहिँ आफन्तै साथीभाइ गाउँको को हुनुहुन्थ्यो गाउँकै साथी गाउँकै साथी उहाँ चाहिँ सकुशल घरमा हुनुहुन्छ सकुशल घरमै हुनुहुन्छ है जस्तै कि हामीले अब स्क्रिनमा फोटो पनि राखेका छौँ उहाँको चोटपटक होइन एउटा छुरी लागेको जस्तो चाहिँ देखिएको छ फोटोमा हजुर त्यो चाहिँ एउटा कुटपिट पनि भएको जस्तो देखियो होइन यो चाहिँ हामीले तपाईँहरूले यसरी अन्दाज गर्दाखेरि ऊ आफै चाहिँ मानसिक सन्तुलन गुमाइसकेपछि कसैमाथि चाहिँ अब केही दुर्व्यवहार गर्यो कि जस्तो देखियो होइन हामीलाई पनि त्यही लाग्छ सायद अब जब मान्छेको एउटा मानसिक सन्तुलन गुमाइसकेपछि ठिक नभएपछि अब हुनसक्छ अब हातपात पनि गऱ्यो होला होइन त्यो हामीले देखिएन तर अलिकति उसलाई चाहिँ त्यहीँको इन्डियनको मान्छेले अलिकति उसलाई घाउ चोट पटक लागेको देख्दाखेरि हो कि जस्तो हामीलाई लाग्छ तर हामीलाई चाहिँ रियल चाहिँ हामीलाई थाहा छैन थाहा छैन अझैसम्म तपाईँहरूको एउटा शङ्का उपसङ्गको कुरा मात्रै फोटोमा हेर्दा र साथी जुन सँगै गएको साथीले भनिरहँदाखेरि त्यो कुरा चाहिँ तपाईँलाई मनमा तपाईँको आफन्तहरूलाई जुन लागेको होइन हजुर जस्तै कि दर्शकबिन हामीले फोटो स्क्रिनमा फोटो पनि राखेका छौँ भाइ सुरेश थापाको 31-32 वर्ष युवा भाइ एउटा आफ्नो परिवारको खुसीको लागि आफ्नो परिवारलाई सुख दिनको लागि उहाँ चाहिँ भारतको जयपुर पुग्नु भएको थियो रोजगारको सिलसिलामा तर उहाँको नेपालमा सही आफ्नो सन्तुलन ठिकै हुँदा कसरी भारतमा पुगेपछि यो मानसिक सन्तुलन गुम्यो त्यो बारे पनि अब केही विज्ञ डक्टरहरूको एउटा अनुसन्धान होला र यति बेला फोटो हामीले स्क्रिनमा राखेका छौँ एकदमै गहिरो चोट रहेको छ दर्शकबिन उहाँको घाँटीमा छुरा प्रहार गरिएको जस्तो देखिएको छ तसर्थ हामी फेरि उहाँसँग जोडिने क्रममा छौँ जस्तै कि उहाँ जुलाई 8 भारत पुग्नु भएको थियो होइन आज जुलाई 22 भइसकेको छ यतिका दिन खोजी कार्य तपाईँहरूको तीव्र गतिमा भयो होइन तपाईँ भारतको कहाँसम्म चाहिँ पुगेर आउनुभयो फेरि एकचोटि भनिदिनुहोस् न जब सुरेश थापा जो मेरो नाति रोजगारको सिलसिलामा जयपुर पुगिसकेपछि मानसिक सन्तुलन गुमाउनु गएछ अनि आफ्नो साथीले फर्काएर घरै पुर्याउँछु भनेर आउँदाखेरि आग्रा आउँदाखेरि आग्रा आइपुग्दाखेरि आग्राबाट चाहिँ बेपत्ता भएछ हामी चाहिँ यहाँबाट फेरि त्यो खबर सुनिसकेपछि हामी चाहिँ आग्रामा गयो आगरामा गएर हामी चाहिँ खोजतलास निकै गरियो हामीले तर सक्सेस हुन सकेन कहीँ भेट्न सकिएन आगरा जानु कति दिन बस्नु आगरा हामी 2-3 दिन जति बसियो है हजुर दर्शकबिन एकदमै विडम्बना एकदमै दुःखको कुरा जुन चाहिँ आफ्नो परिवारको खुसीको लागि गएको भाइ युवा भाइ आज हराइएको छ र एकदमै चोटपटकको साथ उहाँको तस्विरहरू हामीले तपाईँहरू मास राखेका छौँ जति पनि भारतमा हुनुहुन्छ सम्पूर्ण नेपाल अधिराज्यभरि हुनुहुन्छ सहयोग गर्ने यो सूचना तपाईँहरूले यो भाइलाई देख्नुभयो भने तत्कालीन तपाईँहरूले हामीले राखेको फोन नम्बरमा सम्पर्क गर्नुहोला सँगसँगै नेपाल प्रहरीको कार्यालय नजिकैको कार्यालयमा पनि सम्पर्क गर्नुहोला उहाँको आफन्तहरू एकदमै दुःख पीडा
माचे आफ्नो गुनासोहरू तपाईहरुलाई राख्नु भएको छ उहाँहरू हामीलाई बारम्बार फोन गरिसकेपछि हामी चितवन आएका थियौ र उहाँहरू चाहिँ आफ्नो समस्या राख्नको लागि हामीलाई भेट्नको लागि यहाँ नै आउनु भएको छ र अन्त्यमा अब तपाईको एउटा नातिकेटो हैन साइनोली हजुर अब उहाँको बुवा पनि एकदमै वृद्ध हुनुहुँदो रहेछ र आमा पनि हुनुहुन्न रहेछ हैन अब तपाईले नै सबै कुरा उहाँलाई चाहिँ उहाँहरूलाई सहयोग गरिराख्नु भएको छ अन्तिममा नेपालमा नेपाल सँगसँगै भारतमा धेरै जना नेपालीहरू हुनुहुन्छ हैन यो फोटो देखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाई उहाँहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ म अन्तमा के भन्न चाहन्छु भने एउटा जनावर हामीले पाल्दा त हामीलाई कति माया लाग्छ भने यो भनेको त एउटा मानव हो हैन त्यसैले मैले सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले कतै पनि कहीँ देख्नुभयो भने नेपालीहरू पनि इन्डिया नेपाल लगायत सम्पूर्ण देशहरूमा छरिएर बस्नुभएको छ त्यसैले उहाँलाई कसैले देख्नुभयो भने अब नम्बर दिन्छौँ होइन दिएको छ त्यसमा अब खबर गरिदिनु होला भन्न म चाहन्छु अघि एउटा तपाईँले भन्नुभयो नि हराएको मान्छेको जुन सामानै हरायो पनि भनेर ब्याग च्याग हरायो र सम्पर्क फेरि भयो भनेर भन्नुभएको छ त्यो चाहिँ के हो खासमा चाहिँ के लाग्छ तपाईँलाई किडन्याप गरेर कसैले राखेको हो कि मानसिकै सन्तुलन भएको हो कि अब घरबाट निक्लिँदा त मानसिक सन्तुलन होइन भन्ने कुरो आएको छ त्यहाँ पुगिसके पछाडि त्यहाँनिर चाहिँ मानसिक सन्तुलन अनि फेरि त्यसको कति दिन पछाडि फेरि फोन गर्दाखेरि फोन लाग्यो भन्दै हुनुहुन्छ त्यो पनि भन्दैन न सुरेश थापाले चाहिँ आफ्नो मोबाइल लिएर गएको रहेछ उहीँ नेपाली नेपालकै नम्बर लिएर गएको इन्डिया गइसकेपछि यत्रो दिनमा आज कति लगभग जुलाई 8 भनेपछि यहाँ असार 24 गते देखि नलागेको फोन हिजो मात्र फोन लागेको थियो उसको नेपाली नम्बरमै लागेको थियो फोन नम्बर र एकजना गाउँकै एउटा महिला बहिनीले फोन गर्दाखेरि उहाँले रिसिभ गर्नुभएछ उहाँले रिसिभ गर्दा चाहिँ भैरवा भन्नुभयो रहेछ हामीलाई चाहिँ त्यो मोबाइलको कुनै त्यो केही गुनासो छैन मात्र हामीलाई अलिकति गुनासो थियो कि बाबु सायद छ कि कतै र त्यो कहाँबाट पाउनु भयो यो जानकारी मात्रै पाउनको लागि हामीले फोन गरेको थियो तर उहाँले रिसिभ गर्नु भएन पछि अहिले त्यो स्विच अफ गरिराख्नु भएको छ र हामीलाई त्यो मोबाइलको मायाले होइन हामीलाई त्यो एउटा बाबुको एउटा मानवताको मायाले गरेर मात्रै हामीले फोन गरेको हो कतै छ कि भनेर तर स्विच अफ भएको छ तर उहाँले पनि हामीलाई राम्रो जानकारी दिए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई जस्तै यो घटना जस्तो कस्तो हुन्छ तपाईँ त्यो फोन जुन होइन जुन अब तपाईँको त्यो नातिलाई घटना घटाउन पनि त सकेको हुन्छ नि त होइन कुनै व्यक्तिले कसैले पैसाको लालचमा वा पैसा योसँग छ कि भन्ने कुरामा इन्डिया जस्तो ठाउँमा होइन अब जस्तै यो फोन अहिले लागिराख्दाखेरि जुन उहाँको ब्यागमा भेटिएको फोन कसैले कसैलाई बेचेको पनि त हुनसक्छ नि त त्यो बेचे बापत अब बेचिसकिसके पछाडि उसले अब त्यो फोन युज गरिरहेको अवस्थामा सिम त्यही युज गरिरहेको अवस्थामा र उहाँसँग जुन तपाईँले भन्नुभयो सम्पर्कमा आएर अझै राम्रो खुलेर कुरा गर्दै भने सम्बन्धित ठाउँसम्म भएको के हो भन्ने कुरा त अलिक थोर बहुत केही त थाहा पाइन्थ्यो नि त होइन र हजुर हो तर म यसै भन्न सक्दिनँ अब त्यो मान्छेको मनमा त धेरै हुन्छ तर मैले त्यो अपराधबाट म बोल्न चाहन्न त्यही कि उहाँहरूले यो मोबाइल यहाँ भेटेको भने राम्रो तरिकाले जानकारी दिए भए चाहिँ हामी सम्पूर्ण परिवारहरू खुसी हुन्थ्यौँ जस्तो लाग्छ तर उहाँहरूले जानकारी दिनुभएन मोबाइल चाहिँ हिजोसम्म लागेको थियो बेलुका बेलुका स्विच अफ गरिदिनु भयो तर उहाँले अब त्यो खास के को लागि गर्नुभयो त्यो हामीलाई त्यो जानकारी पनि छैन थाहा पनि छैन हामीले त्यस्तो पनि सोच्नु हुँदैन अब मान्छे हुन त मान्छेहरूको धेरै एउटा सोचाइ हुन्छ होइन त्यो चाहिँ अब उहाँहरूलाई नै उहाँहरूको उसमा नै भर पर्छ तर हामीले चाहिँ त्यो अरूलाई त्यस्तो नराम्रो चाहिँ हामी भन्न मिल्दैन जस्तै तपाईँले हस्पिटलमा सामान्य उपचारपछि चाहिँ होइन सामान्य उपचार गरियो भन्ने खालको जुन यो सूचना पाउनुभयो नि जस्तै अब नेपालको मान्छे त्यो इन्डिया जस्तो ठाउँमा सामान्य अब त्यस्तो अवस्था मानसिक सन्तुलन गुमेकै हो भने त्यहाँको सम्बन्धित निकाय र ठाउँहरू त छन् नि त ती त्यो ठाउँहरूले चाहिँ तपाईँको मान्छेलाई राखिदिएर के हो कसो भन्ने सोधखोज गरेर अलिकति व्यापक उनीहरूले पनि त यसरी नै सूचना सम्प्रेषण गरेर तपाईँहरूसँग सम्पर्क गर्न सक्थ्यो नि त यो त अब उता झट्टै हेर्दाखेरि त्यो एउटा नगरेको अवस्था यो अलिक शङ्कास्पद जस्तो देखियो नि यो घटना यो फेरि हेर्दाखेरि हजुर एउटा पुलिस प्रशासन भनेको एउटा जिम्मेवारी नै भनौँ होइन
हरेक किसिमका जिम्मेवार लिनुहुन्छ उहाँहरूले. तर अब इन्डियामा अब हस्पिटल लैसकेपछि हरेक हस्पिटलमा एउटा पुलिस प्रशासन हुन्छ, तर उहाँहरूले त्यो बाबुलालहरू उपचार गर्दा पनि पुलिसले उपचार गरेको हामीलाई थाहा भएन भन्ने चाहिँ उहाँ हामीलाई बुझियो. तर हामी भित्रै गएर सोद्धाखेरि यो बाबु आएको हो, आएर अनि उपचार गरेर फेरि निस्केर गएछ, कतिखेर गयो भन्ने हामीलाई थाहा भएन भनेर उहाँले हामीलाई जानकारी दिनुभयो. यो चाहिँ उहाँहरूको एउटा कमजोरी भनौँ होइन, मानवता हो. मानवता भइसकेपछि सबैले अलिकति दया माया गरेर कुनै ठाउँको होस् या इन्डिया या नेपाल या बाहिर कुनै ठाउँको जहाँको भए तापनि अलिकति मानवताको एउटा व्यवहार गरेर फला ठाउँको भनेर अलिकति जिम्मेवार व्यक्तिलाई जिम्मेवार लगाइदिएको भए अति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई. दर्शकबिन, यति बेला सुरेश थापा भाइ हराएको कुरा उहाँले सम्पूर्ण भनिसक्नु भएको छ, र जुन चाहिँ भारतमा पनि पुगेको भाइ केही छुरा लागेको हामीले तस्विर राखेका छौँ, त्यसको लागि केही उपचारको क्रममा उनी हस्पिटल पनि पुगेका थिए उहाँ, तर हस्पिटलबाट कतिखेर गयो भन्ने कुरा कसैलाई पनि जानकारी नभई गएको कुरा उहाँहरूले पनि बताउनु भएको रहेछ, उहाँहरू पुगिसक्नु भएको रहेछ. र अर्को शङ्काको कुरा, जुलाई 8 यानि कि असार 24-25 गते हराइसकेको भारत पुगेका व्यक्ति र भारतबाट पनि मानसिक सन्तुलन ठिक नभएको कारण फरार भनेर चाहिँ भनिसकेपछि फेरि उहाँको मोबाइलमा फोन सम्पर्क भएको कुरा उहाँले बताउनु भएको छ. र यदि तपाईँहरू नजिक आसपासमै उहाँको मोबाइल भेटाउनु भएको अथवा उहाँ तपाईँको आसपासमा हुनुहुन्छ अथवा तपाईँले मोबाइल किन्नु भएको हो, सिमसँगै किन्नु भएको हो कि हो, यो वास्तव अनुसन्धानको पाटोमा हुनेछ. र जतिजनाले तपाईँहरूलाई हामीले स्क्रिनमा फोटो राखेका छौँ, र जुन पीडित व्यक्तिको बुवा हुनुहुन्छ उहाँ पनि पीडितै हुनुहुन्छ होइन, जुन पीडित व्यक्ति नै हुनुहुन्छ हराएका व्यक्तिका हजुरबा अथवा बाजे, उहाँले सम्पूर्ण कुरा राख्नुभएको छ. तपाईँले सम्पर्क गर्नुहुन्छ सिधै भन्दै हामी तपाईँहरूमा बिदा हुन चाहन्छौँ. हामी पक्कै पनि फलोअप भिडियोको साथ तपाईँहरूमा उपस्थित हुने नै छौँ. अहिलेलाई बिदा दिनुहोस्. हस्त, नमस्कार.